नमस्कार साथीहरू तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छु नैभेरी साङ्गीतमा सदा बसम्जी आज पनि नआइडी वान साथमा कम्पनी रिभ्यू र कम्पनी जानकारी लिएर उपस्थित भएको छु लौता साथीहरू सुरु गरौँ त कम्पनीको नाम रहेको छ हर्तालिका हरतालिका एडिएनबिआइडी यो कम्पनी मलेसियाको सेलङ्गरमा रहेको छ भने यो कम्पनीको बारेमा थप जानकारी दिनुपर्दा यो कम्पनी सन् उन्नाइस सय अठासीमा स्थापना भएको कम्पनी हो र यो कम्पनीले विशेष गरेर मेडिकल गोलोभ्सहरू बनाउने गर्दछ हस्पिटलको पन्जाहरू बनाउने गर्दछ र यो कम्पनी इन्टरनेसनल कम्पनी रहेको छ र यो कम्पनीले विभिन्न देशहरूमा चाहिँ आफ्नो सामानहरू एक्सपोर्ट गर्ने गरेको छ जसमध्ये हडतालिका करन्ट्री एक्सपोर्ट टु मोर देन फिफ्टी कन्ट्रिज वर्ल्ड वाइड इन द रिजन्स अफ द अमेरिका युरोप एसिया पेसिफिक मिडल इस्ट एसिया साउथ अफ्रिका इटिसी भनिएको छ यो चाहिँ मेन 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 देशहरू रहेको छ यसले चाहिँ एक्सपोर्ट गर्ने सामानहरू सप्लाई गर्ने र अरू देशहरू धेरै देशहरू रहेको छ पचासवटा देशहरूमा चाहिँ यसले आफ्नो सामानहरू चाहिँ ग्लोभ्सहरू चाहिँ सप्लाई गर्ने गरेको छ र त्यसै गरी आ, यो कम्पनीले चाहिँ कामदारको माग गरिएको छ चार सयजनाको कामदार माग गरिएको छ धेरैजना रहेको छ चा। चार सयजना भनेको चाहिँ धेरै नै हो पुरुष कामदारको लागि मात्रै माग गरिएको छ महिलाको लागि चाहिँ माग गरिएको छैन र यो कम्पनीको लट नम्बर रहेको छ अठाइस बिस छ्यालिस रहेको छ यो लट नम्बर तपाईँहरूले वैदेशिक रोजगारको हिसाबले गरेर चेक गर्न सक्नुहुन्छ र यो लट स्वीकृत मिति रहेको छ दुई हजार तेइस तिन दुईमा चाहिँ स्वीकृत रहेको छ यो चाहिँ नयाँ डिमान्ड रहेको छ अत्यन्तै नयाँ डिमान्ड रहेको छ र कामदारको पद रहेको छ औद्योगिक कामदार भनिएको छ र त्यसै गरी यो कम्पनीले स्यालेरी दिने गर्छ चाहिँ पन्ध्र सय बेसिक भने ओभरटाइम चाहिँ कम्पनीको नियमअनुसार हुनेछ र तपाईँहरूलाई चाहिँ दिनमा आठ घन्टा र हप्तामा छ दिन अनिवार्य काम गर्नुपर्ने हुन्छ र वार्षिक बिधा चाहिँ कम्पनीको नियमअनुसार हुनेछ र यो कम्पनीले खानुको व्यवस्था गरेको छैन भने बस्नेको व्यवस्था गरेको छ र करार अवध चाहिँ दुई वर्ष रहेको छ र त्यसै गरी अन्तर्वार्ता चाहिँ रहेको छ अन्तर्वार्ता कोभिड उन्नाइसको सुरक्षा प्रक्रिया र सामाजिक दूरी कायम गरी आयोजना गरिनेछ भनेको छ फाइनल अन्तर्वार्ता वाइड स्पे वाइट स्पेस अफिसको इन्टरभ्यू हल चोक गौरीधारा काठमाडौँमा मिति दुई हजार उन्नाइस साल फागुन छब्बिस र सत्ताइस गते इङ्लिस डेट भन्नुपर्दा दस र एघार मार्च दुई हजार तेइसमा रहेको छ यो डिमान्डको अन्तर्वार्ता चाहिँ र त्यसै गरी तपाईँहरू चाहिँ अन्तर्वार्तामा सहभागी हुनु हुने टाइममा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो खोपको क्युआर कोड प्रमाणपत्र अनिवार्य रूपमा ल्याउनु पर्नेछ चा। तपाईँहरूले चाहिँ जुन भ्याक्सिन लगाउनु भए त्यसको चाहिँ प्रमाणपत्र अनिवार्य ल्याउनु पर्नेछ र त्यसै गरी यो डिमान पठाक मेन पार्कको नाम रहेको छ वाइड स्पेस इन्टरनेसनल पराली आ, गैरी धारामा रहेको छ यो चाहिँ यो मेन मेनपार र यो मेन मेनपारको फोन नम्बर रहेको छ जिरो चौध एकचालिस पचपन्न बैसठी र त्यसै गरी अर्को नम्बर जिरो चौध जिरो जिरो छ्यालिस पचास र त्यसै गरी अर्को नम्बर जिरो चौध जिरो जिरो पैँतालिस पचास यो यी तिनवटा नम्बरहरूमा तपाईँहरूले फोन गरी आधिकारिक रूपमा बुझ्नुहोला भन्दै आजको छोटो जानकारीबाट बिदा चाहन्छु हवस् नमस्कार